2023 मा बनेको अन्तर्राष्ट्रिय स्तरको सिमेन्ट अम्बे स्टील्स माथि चढ्दै अघि बढ्दै नमस्कार नियमित प्रस्तुति छ प्रश्नमा तपाईँलाई हार्दिक स्वागत छ म सङ्गम बानिया दर्शकहरू पछिल्लो पटक एकीकृत नेकपा माओवादीमा देखिएको विवाद केही मिल्ने हो कि भन्ने दिशातिर अगाडि बढेको छ खास गरी वैशाख 18 23 गतेसम्म भएको उसको विराटनगर सम्मेलनले विवाद बल्झाएपछि यति बेला एकीकृत माओवादी फुटको सङ्घारमा पुगेको विश्लेषण एकातर्फ भइरहेको छ भने अर्कोतर्फ पार्टीभित्र जुन रूपमा विवाद देखिएको थियो यो विवाद मिलाउने र व्यवस्थापन गर्ने जिम्मेवारी सँगसँगै बढेर डाक्टर बाबुराम भट्टराई र एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहालबीच पटक पटक वार्ता भएको छ यो बीचमा देखिएका राजनीतिक परिदृश्यले एकीकृत माओवादीलाई फुटकै सङ्घारमा पुर्याएको हो कि भन्ने आशंकाहरू गरिए पनि एकीकृत नेकपा माओवादी त्यस्तो देखिएको छैन र पदीय जिम्मेवारी मिलाएर अगाडि बढ्ने विषयमा दुवै नेताबीच छलफल भइरहेको छ र यो छलफलको प्रक्रिया कहाँ पुगेको छ के एकीकृत नेकपा माओवादी फुट्छ या जुट्छ आजको यो ज्वलन्त प्रश्न छ र आम मानिसहरूले चासोपूर्वक यसलाई हेरिरहेका छन् र आजको छ प्रश्नमा हामीसँग कुराकानी गर्न एकीकृत नेकपा माओवादीका नेता देवेन्द्र पौडेल हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्छौँ स्वागत छ तपाईँलाई धन्यवाद अहिले दुईवटा मोडालिटीमा तपाईँहरूको खास गरी एकताको फेरि जुन फुट जुट जुन विवाद जुन तनावको बिचमा दुई मोडालिटी विषयमा कुराकानी भइरहेको छ भनिन्छ के हो त्यो दुई मोडालिटी र पदीय विवाद कसरी मिल्ला होइन दुई मात्रै होइन आज सायद एउटा पत्रिकामा आएको थियो विभिन्न अप्सनहरूमा यो पार्टीका समस्याहरू सुल्झाउने गरी हाम्रो होमवर्क छलफल चलेको छ आफै हामी खुसी छैनौँ आफै एकीकृत माओवादीभित्र यत्रो बहस भएर जनतालाई नमिठो लाग्नु वास्तवमा हामी क्षमा प्रार्थी पनि छौँ तर फेरि पनि नेपालका पार्टीहरूमा यस्तो रोग आयो जुन रोग चाहिँ यो आउँदो दशकभित्रमा हामीले हल गर्न सकेनौँ भने पार्टीहरूबाट जनताले कम अपेक्षा गर्नुपर्ने स्थिति बनिरहेको छ हाम्रो पार्टी मात्रै होइन कङ्ग्रेस एमाले अरू पार्टीमा पनि बहस तपाईँकै पार्टीको अलिक बढी छ र बहस तपाईँकै पार्टीतर्फ जुन खालको छ हाम्रो पार्टी अलिकति बहस पनि अलिक फरक ढङ्गले झ्याम्म गर्ने अब अलिकति झ्याम्म झ्याम्म चाहिँ अलिकति अफेन्समा जाने पार्टीको कल्चर भएको हुँदाखेरि हाम्रो बहस पनि अलिक तातो अलिकति चाहिँ डरलाग्दो अलिकति झ्याम्म खालको चाहिँ हाम्रो भएको हो तर फेरि पनि सुल्झाउनेतिर हामी अगाडि बढ्दैछौँ अहिले जुन मोडालिटीहरूको विषयमा कुराकानी भयो खासमा गएर त जुन वैचारिक सङ्घर्षभन्दा पनि बढी त पदीय जिम्मेवारी पदीय बाँडफाँड र पदको लोभमै टुङ्गिँदो रहेछ नि होइन होइन एकदमै होइन वैचारिक कुरामा र संगठनात्मक सिद्धान्तमा हाम्रो बहस थियो हामी त पदमा त निम्ताइएकै त्यहाँ राख्नको निम्ति प्रस्ताव गरेकै थियौँ नि त बाबुराम भट्टराई प्रचण्डपछि चाहे वरिष्ठ भनौँ चाहे वरिष्ठ चाहिँ अब उपाध्यक्ष भनौँ यसै हुनुहुन्छ नि त्यस कारणले पदको समस्या होइन होइन उहाँको विषयमा समस्या भएन तपाईँहरू जस्तो तल्लो तहसम्म आइपुग्दा अथवा केन्द्रीय कमिटीमा 35 माग्ने अथवा 900 आफूलाई चाहियो भन्ने अनि महासचिव चाहिने अथवा उपनेता चाहिने विषय चाहिँ अरूमा गएर टुङ्गिँदो रहेछ नि त होइन त्यो चाहिँ किन आयो त भन्दाखेरि विचारको प्रश्न खास गरी कम्युनिस्ट पार्टी सञ्चालन गर्ने प्रणाली विधिमा र पार्टी सञ्चालन गर्ने केही न केही कुराहरू अब गर्नुपर्छ र खास गरी पार्टीमा को सिनियर हो होइन भन्ने कुराको पुष्टि र सच्याइ ऊ कुन पक्ष वा कुन विचारमा कुन कालखण्डमा आफूले उभ्याएको थियो भन्ने कुराले निर्गुल गर्दैन उसको होल लाइफ के हो ऊ होल चाहिँ पार्टी निर्माणको निम्ति कहाँ थियो कसरी आएको थियो भन्ने कुराको समग्रतामा हेरेर मात्रै सिनियर र जुनियरको हिसाब हुनुपर्छ हाम्रो पार्टीमा अलिकति कस्तो भइदियो भनेदेखि बेला भएको तलदेखि माथिसम्म व्यक्तिको मूल्याङ्कन गर्दाखेरि उसले चाहिँ अब कतापट्टि सहानुभूति राखेको थियो कुनै कालखण्डमा कसको विचारलाई समर्थन गराएको थियो भन्ने कुराले अलिकति चाहिँ अनावश्यक रूपमा ठाउँ लियो हो त्यो चाहिँ के हो भनेदेखि सिद्धान्तसित कस्तो सिद्धान्त त भन्दा सङ्गठनात्मक सिद्धान्तसित जोडिएको विषय भएको हुँदाखेरि
यो यति मान्छे राख्ने यसमा यो राख्ने भन्ने कुरा सहायक हो त्यो कुरा चाहिँ पहिला अहिले मिल्न जो गइरहेका छौँ त्यो कुरा चाहिँ हाम्रो हेटौडा के अरे विराटनगर राष्ट्रिय सम्मेलनमा पारित भएको भनिएको प्रतिवेदनमा ती विषयहरूलाई राखेर मात्रै कुरा मिल्नेतिर जाँदैछ के कुरा राख्नुपर्छ तपाईँहरूको विषयमा अथवा तपाईँहरूको विचारमा के कुरालाई चाहिँ जुन प्रतिवेदन छ त्यो प्रतिवेदनमा समेटेर पदीय भागभन्डा कसरी मिल्दा चाहिँ एकीकृत माओवादी जुट्ला खास गरी अब स्वाभाविक यहाँले भनेको पदावली उल्लेख गरेको पदावली नेपाली समाजमा त्यति राम्रो चाहिँ शोभनीय हुँदैन पदीय भागभन्डा पदको निम्ति आनालुची गर्ने त्यसैको निम्ति झगडा गर्ने संस्कार संस्कृति वानकी शैलीप्रति सबैको चाहिँ तिखो आलोचनात्मक टिप्पणी छ त्यो जायज छ किनभनेदेखि त्याग अलिकति चाहिँ देश जनताप्रति समर्पित अलिकति केही नयाँ काम गर्ने कुराको अपेक्षा नेपालको राजनीति नेपाली जनताले गरेका छन् त्यो नहुँदाखेरि त्यसको नेगेटिभ प्रभाव अलिकति पर्नु स्वाभाविक र यो कतै त्यही हो कि भन्ने कुरा जो चलिरहेको छ मैले पुनः भन्न चाहन्छु त्यो होइन पहिलेदेखि नै छलफल चल्दै आएको बहस चल्दै आएको विषय चाहिँ यो विराटनगर सम्मेलनमा गएर टुङ्गिन सकेन त्यहाँ पनि उही प्रकारको पुनरावृत्ति भएको हुँदाखेरि अलिकति भिन्न भिन्न प्रकारले त्यहाँ चाहिँ बहस छलफलहरू मुखरित भएर व्यक्त भएका हुन् खास कुरो के हो भनेदेखि जस्तो कार्यदिशामा हामीले द्वैत अर्थ राख्ने कुरा गर्नु हुँदैन संविधान बनाउन सकेनौँ हामीले विगत त्यसप्रति हामी गम्भीर आत्मालोचित छौँ र अब चाहिँ अब हामी जुन पोजिसनमा रहे पनि देशलाई आर्थिक समृद्धितिर लिएर जानुको निम्ति चुक्कुल खुल्ने एउटा बाटो भनेको संविधान निर्माण गर्ने हो त्यही कारण त्यहाँ दोधारे कुरा गर्नु हुँदैन त्यहाँ प्रष्ट रूपमा अधिकतम जनताका एजेन्डाहरूको सम्बोधन भएको प्रयत्न गरेर बार्गेनिङ गरेर उल्लेख भएको चाहिँ संविधान बनाउँदैछ सिधा जानुपर्छ त्यसपछि अर्को बाटो हामी ल्याउँला अब दोस्रो चाहिँ मुख्य एजेन्डा भनेको आर्थिक समृद्धि सहितको समाजवादी प्रक्रियामा देशलाई लिएर जाने हो यो बहसको रूपमा पनि बाहिर चलिरहेको छ त्यो कुरालाई पनि कस्तो क्रान्तिका बाँकी कार्यभार भनेको के हो र समाजवादी क्रान्ति आर्थिक समृद्धि सहितको समाजवादी क्रान्ति समाजवादी चरण भनेको के हो त्यो कुरा छिचोलेर भन्नु पऱ्यो नि त जनताले थाहा पाउने गरी हो दोस्रो चाहिँ त्यो कुरा हो हामीले उठाउन खोजेको अब तेस्रो चाहिँ सङ्गठन सञ्चालन गर्ने प्रणाली र मेकानिजम अथवा त्यसलाई अर्को शब्दमा भन्दाखेरि सङ्गठनात्मक सिद्धान्त जसरी सोभियत रुसमा 40 दशकमा कमरेड स्टालिनले राम्रो काम गर्दा गर्दै पनि प्रयोग गरेर विपरीतो भिन्न विमति राख्नेहरूलाई अलि सखाप पार्ने स्पेसै नदिने जुन तरिका अपनाउनु भयो त्यसले संसारभरि कम्युनिस्ट पार्टी भनेको अलोकतान्त्रिक हुन्छन् भित्र पनि बाहिर पनि भन्ने जुन मेसेज गयो त्यसलाई सच्याउनुपर्छ हामीले उठाउन खोजेको त्यो हो अब हाम्रो पार्टीमा पनि जनयुद्धकालमा एउटा संरचनामा हामी अगाडि बढ्यौँ सापेक्षमा त्यति बेला त्यही सही थियो अर्को चरणमा आयौँ नि त हामी अर्को चरणमा आइसकेपछि हिजोको सङ्गठनात्मक शैली ढाँचा तरिका र प्रणालीले आजका अबका देशका समस्याहरूको सम्बोधन गर्न सक्दैन त्यस कारणले आजका अबका समस्याहरूको सम्बोधन गर्ने गरी सङ्गठनात्मक सिद्धान्त र प्रणालीको विकास गरौँ भन्ने चाहिँ तेस्रो कुरा हो र हाम्रा मुख्य कुरा यिनै हुन् अब अरू चौथो कुरा यसैसित जोडिएको अब यो कुरा आइसकेपछि अलिअलि चाहिँ त्यहाँ स्पेसल प्रतिनिधित्वको कुरा आउँछ अनि अब जिरोबाट त हुँदैन यी कुराहरूले बोल्ने मान्छे त चाहियो नि त कहाँबाट कसरी बोल्ने कसरी राख्ने भन्ने त टिम त चाहियो नि त त्यहाँ त त्यस कारणले त्यो टिमको पनि त्यहाँ प्रतिनिधित्व होस् त्यो चाहिँ खास गरी त्यहाँ प्रतिनिधित्व हुने क्रममा कुनै भूमिकै नभएका होइन कहीँ कतै चाहिँ आन्दोलनमा सहभागी नभएकाहरूको प्रस्ताव भयो भनेदेखि त मिल्दैन त्यो हामीले भनाए पनि होइन सिनियर साथीहरू छन् त्यो भूमिकाबाट आएका साथीहरू छन् भनेदेखि जिम्मेवारी दिन चाहिँ हिचकिचाउनु हुँदैन त्यस कारण यसलाई यसरी बुझौँ न मेरो पक्षका यति मान्छे छन् यति मान्छेलाई पदमा पुर्याउनु पर्यो बाबुराम भट्टराईले आफ्नो पक्षका मान्छेलाई अगाडि बढाउनु खोज्ने प्रचण्ड पक्षधरहरूले आफ्नो मान्छेलाई आफू आफ्ना व्यक्तिहरूलाई आफ्नो निकटकाहरूलाई आफ्नो विचारलाई प्रतिनिधित्व गर्ने मान्छेहरूलाई चाहिँ अगाडि बढाउनु खोज्ने द्वन्द्व त गएर व्यक्तिगत टकरावमै टुङ्गिँदो रहेछ नि त यो देखिन त खासमा विवाद देखिनु अथवा स्वाभाविक रूपमा विवादको सेफ ल्यान्डिङ भनेको चाहिँ त्यहाँ गएर जोडियो नि होइन होइन बाबुराम भट्टराईले त्यो धेरै हिसाब चाहिँ गर्नुभएको थिएन यसपालि अलिक बढी गर्नुभयो यसपालि गर्नुभयो तपाईँले भने जस्तै बाबुरामजीले अहिलेसम्मको मैले बुझेअनुसार को चाहिँ अलिअलि मलाई सहानुभूति राख्ने हुन् कसलाई के प्रस्ताव गर्ने भनेको त्यति धेरै ध्यान दिएर त्यति धेरै गरेको मैले पाउँदिनँ बरु ठिकै छ भनेर अलिकति चाहिँ सहजतापूर्वक प्रस्तुत भएको बरु विभिन्न बेला विभिन्न चाहिँ वैचारिक कुराहरू उठाइरहने एउटा कुरा ल्याइरहने छलफल चलाइरहने पार्टीमा गति पैदा गर्नुको निम्ति ल्याइरहने उहाँको चाहिँ नेचर हो र उहाँलाई फेरि के हो भनेदेखि उहाँले त्यो कुरा ल्याउँदा बित्तिकै प्यारालल बुझ्ने यो त प्रचण्डको विकल्पमा प्रचण्डको चाहिँ विरोधमा प्रचण्डको चाहिँ लिडरसिप लिनुको निम्ति पो यस्तो गरिरहेको छ कि भन्ने बुझ्ने एउटा साथीहरूलाई लगातार परिराखेको पृष्ठभूमिबाट हामी गुज्र्यौँ र अहिले अलिकति बाबुरामजीले
साथीहरू चाहिँलाई अन्याय हुनु हुँदैन, अब अलिअलि आफूलाई सहानुभूति राख्नेको माथि प्रस्ताव गर्नुभयो भन्ने त होइन, बढी चाहिँ त्यही गर्नु, तर अब अरू साथीहरू पनि छन्, अरू साथीहरू पनि कमसेकम सिनियर साथीहरू, भूमिका निर्वाह गर्ने साथीहरूलाई चाहिँ अन्याय हुनु हुँदैन भनेर अलिकति उहाँले अलिक बढी जोड दिनुभयो। यो विराटनगरदेखि यहाँसम्म आइपुग्दाखेरि जोड दिनुभएको हो। यो हिसाबले हेर्दाखेरि माओवादीमा, एकीकृत माओवादीमा खास गरी संविधान सभाको चुनावसम्म त्यति विवाद देखिएन, हेटौँडा महाधिवेशनबाट पारित गरेर आउँदै गर्दा पनि त्यति विवाद देखिएन। भन्छन् नि आलोचकहरू, विश्लेषकहरू त भन्छन् चुनावमा एकीकृत माओवादीले जुन हार बिहोर्यो त्यसको भागीदार अध्यक्ष दाहाललाई मात्रै बनाइदा यो समस्या आएको, बाबुराम भट्टराईले चाहिँ दाहाललाई त्यसको सबै कुराको जिम्मेवारी थोपर्न खोज्नुभयो, जसको कारण अहिले सैद्धान्तिक रूपमा, सङ्गठनात्मक रूपमा र विचारको राजनीतिमा त्यसपछि चाहिँ विभेद भएको भन्ने त एकीकृत माओवादीभित्रै आवाज पनि चर्को छ नि, होइन? अनि यो खास गरी ठिकै प्रश्न हो र यो अलिकति चाहिँ छलफल बहसको प्रश्न पनि हो र भावनात्मक रूपमा उहाँहरूलाई प्रभाव पार्ने विषय पनि हो। अब 26 वर्ष करिब 30 वर्ष भन्दा हुन्छ मैले बाबुरामजीसित, अब कमरेड प्रचण्डसित पनि सङ्गत गर्दाको यो चरणमा अहिलेसम्म लगातार नेताहरूको नेता, हामी सबैको नेता, मेरो पनि नेता भनेर बाबुरामजीले कमरेड प्रचण्डलाई प्रस्ताव गरेको मैले देखिरहेको छु। बहस गर्नुहुन्छ, उहाँले छलफल चलाउनुहुन्छ, तर पनि अस्तिसम्मको चाहिँ चुनावको घोषणा पत्र पनि बाबुरामले तयार पार्नुभएको, त्यसको पछाडिको पृष्ठभूमिमा उहाँलाई चाहिँ नि पदावली नै प्रयोग गरेर प्रस्तुत बाबुरामजीले नै गर्नुभएको हो। अब प्रचण्ड पथ भनेर चाहिँ नयाँ सिराबाट जाउँ भन्ने कुरा पनि बाबुरामजीकै प्रस्तावमा, अरू साथीहरू पनि प्रस्तावमा त्यो पनि अगाडि बढेको र समर्थन गरेर थुप्रै वैचारिक कुराहरू बाहिर आएको पृष्ठभूमि छँदैछ, हामी सबैलाई थाहा छ। अब अहिले किन यस्तो भयो भनेदेखि स्वाभाविक रूपमा अब बाबुरामजीले पनि जिम्मा लिनुपर्छ, बाबुरामजी पनि सिनियर लिडर भएको हुँदाखेरि जिम्मा लिनुपर्छ, हामीले पनि जिम्मा लिनुपर्छ, तर अलिकति बढी चाहिँ अध्यक्ष सबै हिसाबले चाहिँ दुइटै कुराको केन्द्र, राम्रा कुराको पनि केन्द्र, अलिकति बिग्रिया कुराको पनि केन्द्र त्यहाँ भएको हुँदाखेरि सायद अब मुख्य व्यक्ति भएको हुँदाखेरि उहाँले अलिक बढी चाहिँ जिम्मेवारी लिनुपर्छ भन्ने कुरालाई स्वाभाविक रूपमा लिँदा हुन्छ। त्यो अध्यक्षले आफै दस्तावेजमा नैतिक रूपमा चाहिँ म प्रमुख व्यक्ति भएको हुँदाखेरि मैले जिम्मा लिन्छु भनेको हुँदा अब त्यो जिम्मेवारी चाहिँ उहाँले लिइसक्नु भएको छ, त्यस कारणले कसले कति भनेर हिसाब गर्नुभन्दा पनि उहाँले लिइसकेको जिम्मा छ र बाबुरञ्जीले पनि आफ्नो ठाउँबाट म पनि चाहिँ काहीँ न काहीँ लिडरमा रहेको हुँदाखेरि यो पार्टी यस्तो स्थितिमा आउनुमा मेरो पनि भूमिका छ भन्ने कुरो उहाँले नै गरिसक्नु भएको छ, त्यस कारण त्यसलाई तन्काउन आवश्यक छैन। चुनावले अथवा चुनावी परिणामले चाहिँ त्यो विवाद रोपेको होइन, तपाईँको विचार? होइन, बहस पहिलेदेखि नै थियो, चुनावले मात्रै होइन, बहस, तीव्र बहस केन्द्रीय समितिमा भएको बेलामा चुनावमा गएको थियौँ हामी, सायद यहाँहरूलाई पनि जानकारी छ, जनता सबैलाई जानकारी छ, बाबुरामजीले पदैमा बस्दिने भन्नुभयो, यो पदको लुछाचुनी हान्था, यो चाहिँ के हो यो, होइन यसरी चाहिँ पार्टी अगाडि बन्नै सक्दैन, त्यस कारणले म पनि छोडिदिन्छु भनेर छोडेको र त्यो व्यवस्थापन गर्न अप्ठ्यारो परेको बेलामा तत्काललाई यो चाहिँ चुनावपछि गरौँला भनेर चुनावमा गएको स्थिति हो। सायद यी कतिपय कुराले पनि केही न केही प्रभाव पार्यो, पार्टी फुटेको, फेरि यता चाहिँ भइरहेको पार्टीमा पनि भावनात्मक सम्बन्ध चाहिँ राम्रो नभएको बिचमा हामी निर्वाचनमा गयौँ र सरकारमा रहँदाखेरिका दुवैपटक प्रचण्डजीको नेतृत्वमा नि बाबुरामजीको नेतृत्वमा पनि गरेका अपेक्षाहरू जनताले बोध गर्न नपाएका, त्यस अनुरूपको सम्बोधनको केही अपूर्णताहरू रहेको, त्यो बिचमा हामी चुनावमा गयौँ तर हारै भइसक्यो भन्ने मलाई लाग्दैन। 16 लाख मान्छेले अहिले पनि मत हालेका थिए, बरु यो पछिल्लो चाहिँ गजेङ र मेजेङले जनतामा असन्तुष्टि रह्यो, पुरै चाहिँ पत्तासापै भयो, माओवादी पुरै सकियो भन्ने चाहिँ मलाई प्रश्नले लाग्दैन। अपेक्षा गरेअनुसार होइन, अलिअलि अपेक्षा गरेअनुसार चाहिँ कमसेकम ठुलो दल हुन्छ भन्ने अपेक्षा थियो, त्यो घट्यो होइन, तर फेरि चाहिँ 16 लाख मान्छेले त माओवादीले नै पत्याएर मत हाले नि त, त्यसो भएको हुँदाखेरि पुरै पत्तासाप भयो, अब ल्याउनेले पनि त्यसको डबल त ल्याएको छैन, झन्डै चाहिँ तपाईँको 5-7 लाख 8-10 लाख चाहिँ फरक हो, 24-25 चाहिँ ठुलो दल भन्नेहरूले लिएर आएको छन्, त्यसो भएको हुँदाखेरि पुरै पत्तासाप भयो सकियो भन्ने कुरा होइन। र पछिल्लो यो राष्ट्रिय सम्मेलनको सन्दर्भमा पनि म सङ्गठन विभागमा पनि यो सम्मेलनको तयारीको क्रममा चाहिँ जोडिएको हुँदाखेरि देशव्यापी सम्मेलन भए, गाउँ गाउँको वार्डका चाहिँ सम्मेलनहरू भए, पार्टी छ, पार्टी चाहिँ सिद्धिसकेको भन्ने होइन, तर यो जो जिगज्याग हो, यो जिगज्याग मिलाउन सकिएन भनेदेखि कार्यकर्ता पर्खेर बस्ने कुरा हुँदैन, त्यस कारणले हामी एकतातिर जाँदैछौँ। अलिकति यो पछिल्लो पटक डाक्टर बाबुराम भट्टराईले आफ्नो विचार, तेस्रो शक्ति अथवा अब वैकल्पिक शक्तिको रूपमा जुन रूपमा आफ्नो अवधारणाहरू सार्वजनिक गर्नुभयो नि, त्यसले त अब डाक्टर बाबुराम भट्टराई त माओवादको जुन सिद्धान्तबाट विचलित हुनुभयो होइन, माओवादीले जुन
आफ्नो एजेन्डा कम्युनिस्ट राजनीतिको अगाडि बढाएको थियो, त्यसबाट विचलित भएर गएको हुनाले अब त डाक्टर बाबुराम भट्टराई त पार्टीभित्र बस्नै सक्दैन भन्नेसम्मको विश्लेषण गर्न थालिया छ नि, कि बाबुराम भट्टराई अब त्यस्तो अवस्थामा पुग्नु भएको हो? त्यस्तो होइन, त्यस्तो किन होइन भनेदेखि नयाँ शक्तिको कुरा उहाँले गर्नुभएको छ। अब नयाँ वामपन्थी केन्द्र कम्युनिस्ट केन्द्रको कुरा अध्यक्षले गर्नुभएको छ, दुइटैको अलग अलग डिसिजन भएर एउटै आइदिएको भए त राम्रो हुन्थ्यो। अलग अलग रूपमा बहसको रूपमा चाहिँ यही रूपमा यही परिस्थितिमा यही पार्टीले होइन अब चाहिँ नेपालका आगामी दिनका चुनौतीहरूको सम्बोधन गर्न सक्दैन, त्यस कारणले सिफ्ट हुनुपर्छ भन्ने कुरामा करिब करिब उहाँ दुवैजना पुग्नु भएको छ। त्यही क्रममा बाबुरामजीले नयाँ शक्तिको कुरा गर्नुभयो, अध्यक्षले चाहिँ नयाँ कम्युनिस्ट ध्रुवीकरण र केन्द्रको कुरा गर्नुभएको छ। यो चाहिँ बहस छलफलकै बिचमा अगाडि बढ्दैछ। जहाँसम्म यहाँले जो प्रश्न राख्नु भएको छ, बाबुरामजीले यो कम्युनिस्टै वामपन्थी यो खास गरी चाहिँ सबै कुरा माओवादी छोडेर पो यो गर्न खोजे हो कि भन्ने उहाँले विकास गर्ने कुरा गर्नुभएको हो। बाबुरामजी त्यस्तो व्यक्ति हो जसले आधारभूत रूपमा चाहिँ कुरा पढेर उहाँको विद्यार्थी लाइफ नेपालमा पढ्नजेलु हेर्नुभयो भने अर्कै पृष्ठभूमि छ, तर उहाँले जब अवानवी सङ्घमा उहाँ सक्रिय हुनुभयो त्यसपछि पढ्दै बुझ्दै गएर संसारका चाहिँ सिद्धान्तहरूमध्ये अलिकति वैज्ञानिक सिद्धान्त यो हो, भले अहिले चाहिँ असफल भयो के भयो भन्ने पनि चर्चा छ, यो सिद्धान्त सबभन्दा ठिक छ भनेर बुझेर अध्ययन गरेर उहाँ लागेको हुँदाखेरि उहाँले चाहिँ त्यसको आधारभूत कुरा चाहिँ छोड्नुभयो भन्ने लाग्दैन। बरु उहाँको कुरा के छ भनेदेखि त्यसलाई विकसित गर्नुपर्छ, त्यही यान्त्रिक रूपमा पुरानो दुई ढाई सय वर्ष पहिले दुई सय वर्ष पहिले जसरी चाहिँ युरोपमा प्रयोग भएको थियो त्यही रूपमा त्यही पदावली त्यही तरिका त्यही शैली अहिले हुभौ लागू गर्न खोज्यौँ भने त्यो सम्भव छैन। त्यस कारणले राष्ट्रिय पुँजीपति त्यसपछि गएर मध्यम वर्ग उत्पीडित गरिब किसान अरू चाहिँ श्रमिक वर्ग सबैलाई केन्द्रित गरेर आर्थिक समृद्धिको बाटोतिर जानुपर्छ र देशमा समाजवाद ल्याउनुपर्छ। त्यसमा चाहिँ अलिकति अरू पक्षका पोजिटिभ कुराहरू पनि जस्तो पुँजीवादका पोजिटिभ कुरा आर्थिक उदारीकरण भनिन्छ त्यसका पनि केही पोजिटिभ कुरा छन् भने त्यसलाई चाहिँ राम्रा कुरा त लिनै नहुने भन्ने भएर नि त त्यस कारण ती राम्रा कुरा पनि लिने र यही बेसबाट यही पार्टीको पहल कदमीमा नयाँ शक्ति बनाएर देशको नेतृत्व गर्ने गरी जानुपर्छ भन्ने कुरा गरेको हुँदाखेरि उहाँ चाहिँ यो पार्टी यो सिद्धान्त यो विचारमा चाहिँ रहन नसक्ने अर्कै सोध्ने भन्ने कुरा मलाई लाग्यो। खास गरी तपाईँले भन्नुभयो नयाँ शक्ति डाक्टर बाबुराम भट्टराईको कम्युनिस्ट क्रान्तिकारीको ध्रुवीकरण एकीकृत माओवादीको अध्यक्ष दाहालको यो दुईवटा बिच आफ्नै पार्टीभित्र एकता हुन सक्दैन, आफैबाट छुटिएका पार्टीहरूलाई एकीकरण गर्न सकिन्न भने यो कम्युनिस्ट केन्द्र र नयाँ शक्ति कसरी बन्ला? ठिक हो, यहाँले भनेको कुरा हाम्रो यो राष्ट्रिय सम्मेलनमा अलिकति चर्चा बहसको एउटा विषय यो हो। पहिला आफ्नो व्यवस्थापन गर्नु पऱ्यो होइन, आफूभित्र रहेका प्रतिभा भएका नयाँ नयाँ विषय ल्याउन सक्ने छलफल बहस चलाउन सक्ने सिनियर साथीहरूको व्यवस्थापन गरेर कमसेकम एउटा विधिमा लगेर, व्यवस्थापन भनेको सबैले चाहिँ फगाएर फुलाएर चित्त बुझाएर हुने कुरा होइन, एउटा विधि प्रणालीमा लिएर गएर मात्र अरूलाई हामीले आकर्षित गर्न सक्छौँ। अब अहिलेको समस्या भनेको त्यही हो, भित्रै चाहिँ समस्या हल गर्न सकिएन भनेदेखि बाहिर चाहिँ लेखेर मात्रै त भएन, बाहिर चाहिँ ड्यास माओवादी नेकपा माओवादीदेखि एमालेसम्मलाई पनि भित्रका पनि क्रान्तिकारीलाई समेत समेटेर लिएर जाने भन्ने, अब आफैभित्रका चाहिँ अलिअलि फरक मत राख्ने अलिअलि चाहिँ भिन्न मत राख्ने अलिअलि चाहिँ असहमति हुनेहरूलाई असुरक्षाको फिलिङ हुने खालको वातावरण बनाइयो भनेदेखि कहाँ उहाँ दुनियाँ समेट्न सकिन्छ? यहीँ हलै हुन्न नि त, त्यो त गर्दा गर्दा के हुन्छ भने आफैभित्र एकदम नजिकको भन्नेसित पनि पर्छ कुनै दिन, अनि त्यसलाई पनि हामीले हटाउनु पऱ्यो। त्यस कारण त्यो तरिका जो यदाकदा चाहिँ पार्टीमा देखा पर्छ प्रवृत्ति यो व्यक्ति ऊ व्यक्ति भन्ने कुरा भएन, त्यो प्रवृत्ति सही छैन, त्यो प्रवृत्तिले पार्टी निर्माण सम्बन्धी गलत बुझाइको सम्प्रेषण गरेको छ। त्यस कारण त्यो कुरा सैद्धान्तिक जो यहाँले राख्नुभएको छ त्यो कुरा हाम्रो पार्टीमा सोचिनुपर्छ, त्यो सोचाइयो भने मात्रै बाहिर हामीले भनेअनुसारका अरू पक्षहरूलाई पनि समेट्न सकिन्छ। अलिकति विराटनगर सम्मेलनबाट नआएको अथवा हिडन पक्ष भने चाहिँ धोबीघाट गठबन्धन जस्तै बन्यो, त्यहाँ पनि नारायण काली श्रेष्ठ र डाक्टर बाबुराम भट्टराई बिच एउटा गठबन्धन थियो उहाँलाई कमजोर पार्ने, नारायण काली श्रेष्ठले त्यो गठबन्धन छोडेर अथवा त्यो पृष्ठभूमिबाट प्रचण्ड पछि गइसकेपछि चाहिँ बाबुराम भट्टराई एक्लिनुभयो र सम्मेलन राष्ट्रिय सम्मेलन बहिष्कार गरेर निस्किनु पर्ने अवस्था आयो भन्छन् नि, त्यस्तो अवस्था यो चाहिँ पनि के भने त्यही अब सङ्कीर्णता र पार्टीभित्र आफूले जे गरे पनि त्यसलाई चाहिँ सही मान्ने, अरू कोही कमरेडले अलिकति केही गर्यो भनेदेखि त्यसलाई गलत मान्ने र त्यसलाई चाहिँ सिद्धान्तको जामा पहिराइदिएर आलोचना गर्ने प्रवृत्तिको अभिव्यक्तिको रूपमा त्यसलाई हामीले बुझेका छौँ। कोही पनि कमरेडले एउटै पार्टीमा हुँदाखेरि अर्को कमरेडसित कुरै गर्न नपाइने छलफलै गर्न नपाइने त्यस
त्यति बेला जस्तो धोबीघाटकै कुरा गर्नुहुन्छ भनेदेखि धोबीघाटमा सिद्धान्त खास गरी कारणनीतिक चाहिँ विषयमा मिलेर त्यो प्रकरण भएको होइन, तर कतिपय सङ्गठनात्मक विषयमा सङ्गठनात्मक विषयमा दुईवटा उपाध्यक्ष तिनवटा उपाध्यक्ष भेट्नुभयो त्यहाँ के बिग्रो? एउटै पार्टीमा हुँदाखेरि भेट्नै हुन्न, कुरै गर्न हुन्न, एउटा इस्युमा मिल्नै हुन्न, अनि त्यसो गरियो भनेदेखि चाहिँ तपाईँ पार्टी कसरी चल्छ? हो यही योग चाहिँ गलत प्रयोग. त्यस कारणले प्रकारान्तले जुन आतङ्क चाहिँ अब यहाँ कसलाई छ मलाई थाहा छैन, होइन एउटै पार्टीभित्र कुनै कमरेडहरूको बिचमा छलफल भयो भनेदेखि चाहिँ भयङ्कर आकाश खसे जस्तो गरेर पनि पार्टी चल्छ. त्यस कारणले त्यो चाहिँ त्यस्ता धेरै पटक भयो, सयौँ पटक भयो, अध्यक्षले पनि धेरै पटक धेरै साथीहरूसित होइन कोही कहिले कोसित एकता गर्नुहुन्छ, कहिले कोसित सङ्घर्ष गर्नुहुन्छ इस्यु अनुसार, होइन अरू कमरेडिन गरिराख्नु भएको छ. त्यस कारणले त्यो एउटा श्रृङ्खलामा हामी छौँ. त्यसो भएर त्यो ठुलो विषय नै होइन, एउटा इस्युमा एउटा प्रकरणमा कोही कमरेडसित कुरा मिल्यो. जस्तो अहिले एउटा इस्युमा अध्यक्षसित कुरा मिल्ला, अर्को इस्युमा नानगाईसित मिल्ला, अर्को इस्युमा पोस्टबहादुरसित मिल्ला, यसले त स्वाभाविक रूपमा पनि लिनु पर्यो त. रहनु पार्टी चाहिँ पार्टीको रूपमा रहन्छ त्यहाँ. लौ त्यो फलानासित किन मिल्यो भनेर पुरै आतङ्कको चाहिँ अनुभूति गरेर चाहिँ तल सम्प्रेषण गर्ने गरियो भनेदेखि त त्यो सम्बन्धित चाहिँ कमरेड, त्यो कमरेड त यो पार्टी होइन कि क्या हो भन्ने कुराको अभिव्यक्ति हुन्छ नि त. त्यही कारण त्यस्तो सङ्कीर्ण रुझान चाहिँ राख्नु हुँदैन. अब अलिकति प्रसङ्गमा माओवादी नेकपा माओवादीसँग एकता कुरा गऱ्यौँ होइन, खास गरी विराटनगरबाट फर्किसकेपछि अथवा चिन भ्रमणबाट डाक्टर बाबुराम भट्टराई फर्किसकेपछि मोहन वैद्यसँग पनि पटक पटक कुरा अगाडि बढेको छ. तपाईँहरूबिच अथवा नेकपा माओवादीसँगको जुन वैचारिक मतभेद भए पनि डाक्टर बाबुराम भट्टराईले सङ्गठनात्मक स्वरूप एउटै हो र सङ्गठनमा चाहिँ हामी एकता छौँ एक छौँ भन्ने हिसाबले कुरा गर्नुभएको थियो. के हुन्छ अब एक नेकपा माओवादी र एकीकृत नेकपा माओवादी बिचको एकता? डाक्टर बाबुराम भट्टराईले एकचोटि त भइहाल्ला कि जस्तो जस्तो देखिया थियो, अब के हुन्छ? होइन त्यो राम्रो कुरा हो. उहाँहरू यही पार्टीमै रहेर बहस छलफल चलाएर एउटा विधि र प्रणालीमा जान सकेर अगाडि बढ्न पाएको भएदेखि यो पार्टी सम्भवतः अलिकति अर्को ठाउँमा पुग्थ्यो. अब इतिहासमा भएको त्यो गल्ती भयो वा सही भयो, मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने गल्ती भयो, त्यसको जवाब चाहिँ सम्बन्धित पक्षले जसले त्यो गर्नुको निम्ति प्रभाव पारे इतिहासमा उभिएर दिनेछ. किनभने यो पार्टी फरक पार्टी हो. यो पार्टीको पछाडि हजारौँको चाहिँ बलिदान र रगतको चाहिँ लेनदेनबाट यो पार्टी हुर्किएको छ. अरू जस्तो सहज पार्टी होइन. तर अब अहिले जो कुरा एकीकरणको कुरा चलेको छ त्यो नराम्रो कुरा होइन, राम्रो कुरा हो. र एकीकरण पनि व्यक्ति पिक्षे हुने भयो कि अलि बढी पार्टीगत रूपमा भन्दा डाक्टर बाबुराम भट्टराई हिजो असन्तुष्ट हुनुहुन्थ्यो एकताको प्रक्रियामा, उहाँ मोहन वैद्यसँग जानुभयो. अब फेरि एकीकृत माओवादीमा डाक्टर बाबुराम भट्टराईलाई चाहिँ थामथुम पार्ने, फुल ल्याउने, उहाँको असन्तुष्टिहरूलाई कम गर्ने काम भएपछि फेरि त्यो रोकिने कस्तो प्रवृत्ति हो? अब केही आधारभूत कुरा मिलाउनुपर्छ. आधारभूत चाहिँ कुरा नमिलाइकन एकता एकता भनेर हुँदैन. किनभनेदेखि जस्तो उहाँहरू सदनमा हुनुहुन्न, हामी सदनमा छौँ. अब यो जनयुद्ध पछिका कतिपय कुराहरू जो शान्ति प्रक्रियामा आइसकेपछिका कुराहरूप्रति गलत भयो भन्ने निष्कर्षमा हुनुहुन्छ उहाँहरू. हामी त निष्कर्षमा पुगेका छैनौँ. यसको तादाम्यता कसरी मिलाउने श्रृङ्खला भन्ने कुरा बहस छलफल चलाउँदै जानुपर्छ. त्यो चाहिँ मिलाउनुपर्छ, त्यो नभइकन हुँदैन. तर चाहिँ माओवादी शक्तिको पुनर्गठन सहित खास गरी नेपालको समग्र वामपन्थी आन्दोलन, देशभक्त आन्दोलनलाई त्यसको चाहिँ अगुवाईको रूपमा नेतृत्व गर्ने चुनौती आएको हुँदाखेरि एकीकरण गर्नु, सहकार्य गर्नु, संयुक्त मोर्चामा जानु राम्रो कुरा हो. त्यसको निम्ति जताबाट पहल भए पनि, चाहे किरणजीले पहल गरेको होस्, चाहे प्रचण्डजीले पहल गरेको होस्, चाहे चाहिँ बाबुरामजीले पहल गरेको किन नहोस्, त्यो राम्रो कुरा हो र हामीले त्यसलाई चाहिँ स्वागतै गर्छौँ. अब अन्तिममा भनिदिनुहोस् न, डाक्टर बाबुराम भट्टराईको असन्तुष्टि जुन रूपमा अहिले कम भएको छ होइन, व्यक्तिगत रूपमा के अरे प्रचण्डले भन्नुभयो कि डाक्टर बाबुराम भट्टराईलाई केन्द्रमा ल्याउँदा नल्या नल्या भन्ने हुन्थ्यो, मैले तानेर माथि ल्याएँ, त्यो ल्याउनु मेरो गल्ती थिएन, आज पनि पछुतो गर्दिनँ. उहाँले फेरि त्यस्तै डाक्टर बाबुराम भट्टराईले के अरे नेतृत्व नोकरसाही भयो, व्यक्तिगत रूपमा आरोप प्रत्यारोपमा पुगेको, राजनीति केही हदसम्म भए पनि सङ्घलिएको छ, असन्तुष्टिहरू कम गर्ने विषयमा छलफल भइरहेको छ. अब भनिदिनुहोस् डाक्टर बाबुराम भट्टराईको असन्तुष्टि के हदसम्म मिल्ला, कुन हदसम्म मिल्ला, कहिलेसम्म मिलिसकेको पुरै सकियो भन्ने होइन. उहाँ कुन हदसम्म मिलेर कहिलेसम्म मिले चाहिँ यी जो विषय उठान गर्नु खोज्नुभएको छ त्यसलाई व्यवस्थित एउटा दस्तावेज बनाउने, डकुमेन्ट बनाउने र यता राष्ट्रिय महाधिवेशन तोकको समयावधि तोक्ने, त्यो समयावधिसम्म चाहिँ पार्टी पङ्क्तिमा बाहिर पनि जो विषय उठेका छन् उहाँले नयाँ शक्तिका कुरा गर्नुभएको छ, जनता प्रणालीको कुरा गर्नुभएको छ, अरू साथीहरू पनि कुरा छन्, तिनीहरूले एउटा सिस्टममा बहसमा लैजाने, छलफलमा लैजाने र त्यसरी गइयो भनेदेखि अहिले तत्काललाई सङ्गठनात्मक विषय पुकाएर अगाडि बढ्न सकिन्छ भन्ने कुरामा अब हाम्रो आज बिहानसम्म आइपुग्दाखेरि कुरा मिलेको छ.
यहाँले भने जस्तै चाहिँ अब बाबुराम भट्टराई अब कसैले ल्याउने भनेर चाहिँ अब त्यो कसैले चाहेकी थिएन भन्ने कुरा भन्दा पनि उहाँ चाहिँ अब देशमा जन्मेको एउटा देशको निम्ति केही गरौँ भनेर समर्पित भएको व्यक्ति हुनुहुन्छ। आफ्नै क्षमतामा उहाँ अगाडि बढेको र यो पार्टी बनाउनुको निम्ति अब अध्यक्षको पनि बढी भूमिका छ, त्यस कारणले त उहाँ अध्यक्ष हुनुभयो। र सँगसँगै चाहिँ बाबुराम भट्टराईको पनि कम भूमिका छैन, त्यस कारणले यो पार्टी निर्माणको निम्ति बाबुरामजीको पनि चाहिँ ठुलो योगदान भएको हुँदाखेरि यो पार्टीमा उहाँको पनि चाहिँ अपनत्व महसुस हुने गरी त्यसलाई स्वीकार गर्नु चाहिँ अनिवार्य छ। त्यो गरिएन भनेदेखि कुनै पनि पार्टी बन्दैन। त्यसो भएको हुँदाखेरि हामीले अलिअलि सहानुभूति बाबुरामजी यो पार्टीमा रहिरहनुपर्छ, चाहिरहन्छ, उहाँका पनि कमजोरी त छन् तर भनेर किन राख्यौँ त भन्दाखेरि चाहिँ उहाँ चाहिन्छ देशलाई, र झन् देशलाई त चाहिन्छ भनेदेखि पार्टीमा त झन् चाहिने कुरा हुन्छ नि त। त्यसो भएको हुँदाखेरि उहाँको भावनालाई पनि सम्बोधन गरेर लिएर जानुपर्छ भन्ने कुरा हामीले उठायौँ। हस्, आइदिनु भयो तपाईँको विचार र समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद छ, यस्तो बेलामा केही अनुभूति राख्ने आभार प्रकट गर्न चाहन्छु। दर्शकहरू, यसरी एकीकृत माओवादीभित्रको विवाद र बहस अब केही मिल्ने हो कि भन्ने सङ्केत देखिएको छ। खास गरी डाक्टर बाबुराम भट्टराईले देखाउनु भएको असन्तुष्टिका विषयमा नेतृत्वले सम्बोधन गर्ने प्रयत्न गरिरहेको छ र एकीकृत माओवादीभित्रको विवाद यस हिसाबले मिल्ने अवस्थामा पुगेको छ। आजका लागि छ प्रश्नको समय यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते। This is Nepal Broadcasting Channel and you're watching News 24. Coming up ka sathma Ambe Cement, desma baneko antarrashtriya star ko cement Ambe